बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ता गठबन्धनको बैठकमा चुनावी तालमेल गर्नेबारे प्रारम्भिक छलफल। नेता रामचन्द्र पौडेल उहिले भन्थे काङ्ग्रेस कार्यकर्ताले अब रुख बाहेक अरूमा भोट हाल्नु पर्दैन, अब भने के भन्छन्? काङ्ग्रेसले रुखमा नै भोट हाल्छन्, भोट चाहिने। तर अघिल्लो चुनावमा स्थानीय रूपमा मिलेर कतिपय ठाउँमा लडेका पनि हुन्। अब पनि ठाउँ विशेषलाई हेरेर सहमति हुन सक्छ। एमसीसी अन्तर्गत गरिने सडक मर्मतमा नयाँ प्रविधिको प्रयोग हुने सम्बन्धित अधिकारीको भनाई। मेट्रो जस्तो रोड हुन्छ, आइआरआई काठमाडौँको अलि राम्रो रोड 3 देखि 4 हुन्छ। यो बनाउन लागेको 1.2 हो, भेरी स्मुथ रोड। न्युजपेपर पनि पढ्न सकिने खालको मोटरमा बसेर। युद्धका कारण शरणार्थी हुनेको संख्या 10 लाख पुग्दा युक्रेनका मुख्य सहरहरू रुसको घेराबन्दीमा। अनि एउटा खेलकुदको प्रसङ्ग पनि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको दक्षिणी बन्दरगाह सहर मरियुपोलका अधिकारीहरूले रुसी फौजले सहरलाई घेराबन्दीमा पारेर बमबारी जारी राख्दा त्यहाँ मानवीय सङ्कट खराब बन्दै गएको प्रति चेतावनी दिएका छन्। सहरका उपमेयरले बीबीसीसँग बोल्दै त्यहाँ बिजुली, पानी लगायतका सुविधा कटौती भएको बताए। उनले मारिएका सर्वसाधारणहरूको संख्या 200 नागेको अनुमान गरेका छन्। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमा रुसले गराएको क्षतिका लागि उसलाई आर्थिक रूपमा त्यसको मूल्य चुकाउन लगाउने बताएका थिए। एउटा भिडियोमा बोल्दै उनले क्षतिपूर्तिको मुद्दा उठाएर युक्रेनमा क्षति पुगेका सबै संरचनाको पुनर्निर्माण गरिने बताए। उनले आफ्नो देशको रक्षामा खटिनेहरूको प्रशंसा गर्दै भने, शत्रुको योजनालाई एक सातामै विफल बनाउने राष्ट्र हो हाम्रो। हाम्रा सेना, सीमा रक्षक र सर्वसाधारण किसान समेतले दैनिक रूपमा रुसी सैनिकलाई पक्राउ गरेका छन्। उनीहरू सबैले आफूहरू यहाँ किन छन् भनेर थाहा नभएको एउटै कुरा भन्ने गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। युक्रेनी तथा रुसी प्रतिनिधि मण्डल बीच बेलारुसमा दोस्रो चरणको शान्ति वार्ता हुँदैछ। एकजना युक्रेनी वार्ताकार डाभिड अराखमियाले सामाजिक सञ्जालमा युक्रेनको न्यूनतम उद्देश्य गैर सैनिकहरूलाई द्वन्द्वग्रस्त क्षेत्रबाट बाहिरिन दिन मानवीय बाटो खुला गराउनु हुने बताएका छन्। रुसले भने युक्रेन सामु असैनिकीकरण गर्न तथा क्राइमियालाई रुसी क्षेत्र मान्न माग गरिरहेको छ। साथै पूर्वी युक्रेनका डोनेट्स्क तथा लुहान्स्कलाई पनि पृथक भएको मान्यता दिन मस्कोले भनिरहेको छ। उता रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले युक्रेन नेटोमा आबद्ध हुन खोज्दा त्यसले रुसको सुरक्षालाई खतरामा पार्ने भन्ने यसअघिको आफ्नो भनाई दोहोर्याएका छन्। उनले पश्चिमाहरूमाथि रुसले भनेको विषय सुनेको तर बोध नगरेको आरोप लगाए। यसैबीच ब्रिटेनका रक्षा मन्त्री बेन वालेसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आक्रमण रोक्न आह्वान गर्दै नरोकिए दशकौंसम्म रुस एक्लिनुपर्ने भन्दै चेतावनी दिएका छन्। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीका मुख्य अभियोजनकर्ता करिम खानले सम्भावित अपराधको अनुसन्धानका लागि आफूले एउटा टोली युक्रेन पठाएको बीबीसीलाई बताएका छन्। आफ्नो कार्यालयले अदालतको क्षेत्राधिकारभित्र पर्ने खालका सम्भावित युद्ध अपराध, नरसंहार र मानवता विरुद्धका अपराधको प्रमाण सङ्कलन गर्न उक्त टोली पठाएको उनले बताए। युद्ध अपराध सम्बन्धी विषयका लागि पूर्व दूत रहेका डेभिड सेफर भन्छन्, युक्रेनबाट आएका भिडियो र अन्य प्रमाणहरूमा महानगर क्षेत्रका सर्वसाधारणमाथि अन्धाधुन्द हमला गरिएको देखिन्छ। युक्रेनमा सैन्य आवश्यकता वा सैन्य निशानाहरूको प्रमाण छैन। समग्रतामा त्यहाँ नागरिकहरूलाई निशानामा पारेको प्रमाणहरू देखिन्छ। युद्ध अपराध सम्बन्धी विषयबारे पूर्व दूतको भनाई। दक्षिण पूर्वी एसियाली देश आसियानका विदेश मन्त्रीहरूले युक्रेनमा भइरहेको आक्रमणलाई तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। आसियानले एउटा विज्ञप्तिमा शान्तिपूर्ण वार्ताका लागि अझै पनि ठाउँ रहेको बताएको छ, तर त्यसमा रुसबारे भने कुनै उल्लेख गरिएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनबारे जापान, अस्ट्रेलिया र भारतका नेतासँग छलफल गर्ने कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसङ्घले रुसी आक्रमण सुरु भए यता 10 लाख शरणार्थीहरूले युक्रेन छोडेको जनाएको छ। युरोपेली संघका आन्तरिक मामिला मन्त्रीहरू युक्रेनबाट भागेर अन्यत्र जानेहरूलाई रोजगारी, आवासको अनुमति, उपचार सेवा र शिक्षा कम्तीमा 1 वर्षका लागि उपलब्ध गराउने विषयमा छलफल गर्न ब्रसल्समा बैठक गर्दैछन् र भारतले रुसले आरोप लगाए जस्तो आफ्ना विद्यार्थीहरू युक्रेनमा बन्धक बनेको भन्ने
कुनै विवरण नपाएको जनाएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसका एकजना वरिष्ठ नेताले स्थानीय तहको आउँदो चुनावमा आफ्नो पार्टीले गठबन्धनका अन्य दलसँग चुनावी तालमेल गर्न सक्ने बताएका छन्। सत्ता गठबन्धनको बैठकमा त्यसबारे प्रारम्भिक छलफल भएपछि बीबीसीसँग कुरा गर्दै नेता रामचन्द्र पौडेलले उक्त धारणा राखेका हुन्। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दलले कांग्रेससँगको चुनावी गठबन्धनमा जोड दिँदै आएका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेता रामचन्द्र पौडेलले यसअघि कांग्रेसले आफ्नो दलको चुनाव चिन्ह रुख बाहेक अरूमा भोट हाल्नु नपर्ने बताउने गरेका थिए। खास गरी माओवादी अध्यक्ष प्रचण्डकी छोरीलाई चितवनको भरतपुरमा जिताउन कांग्रेसले तालमेल गरेको घटनाको पार्टी भित्रैबाट आलोचना हुने गरेका सन्दर्भमा नेता पौडेलले चितवनमै पुगेर त्यस्तो धारणा राखेका थिए। तर पछिल्ला दिनहरूमा तालमेलको पक्षमा देखिएका उनले सत्तापक्षीय गठबन्धनको बैठकपछि बीबीसीसँग कुरा गर्दै भने, एमसीसी घोषणा सहित पारित भएर एउटा निकास निस्केको छ। त्यो गठबन्धन जोगाएर हामी अगाडि बढ्न सफल भएका छौँ र कांग्रेसले रूपमा नै भोट हाल्छन्, भोट चाहिने। तर अब ठाउँ विशेषमा कहीँ हाम्रो अघिल्लो चुनावमा पनि स्थानीय तहमा हाम्रो साथीहरूले स्थानीय रूपमा मिलेर कतिपय ठाउँमा लडेका पनि हुन्। अब पनि चाहिने ठाउँ विशेषलाई हेरेर सहमति हुन सक्छ र अब हामीले कसरी आउँदो चुनावलाई सामना गर्ने भनेर पछि छलफल गर्ने भन्ने कुरा भएको छ। नेकपा एमाले प्रतिगमन गरेको आरोप लगाउने गरेका माओवादी र एकीकृत समाजवादीले उसलाई एक्ल्याउन चुनावी तालमेल गर्नुपर्नेमा जोड दिने गरेको पाइन्छ। कांग्रेसमा भने त्यसबारे एकमत पाइँदैन। सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनको आजको बैठकपछि भने, यी विषयमा हामीले हाम्रा आफ्ना सजिला र अप्ठ्यारा पक्षहरूको बारेमा धेरै कुराहरू छलफल गर्न बाँकी छन्। हामी आफ्नो दलहरूमा पनि छलफल गर्छौँ र गठबन्धनमा पनि छलफल गरेर अगाडि बढ्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालमा एक्लै चुनाव लड्ने आँट नभएर कांग्रेसको साथ खोजिरहेको टिप्पणी गर्ने गरेका छन्। आउँदो वैशाखको अन्त्यमा स्थानीय तहको चुनाव हुँदैछ। स्थानीय तहमा न्यायिक समिति छन् जसले निश्चित प्रकारका विवाद र मुद्दाको किनारा लगाउने अधिकार पाएका छन् र त्यसको नेतृत्व पालिकाका उपप्रमुख वा उपाध्यक्षले गर्छन्। स्थानीय तहको कार्यकाल पूरा हुनै लाग्दा उनीहरूको अनुभव कस्तो रह्यो? म्याग्दीको मालिका गाउँपालिकाकी उपाध्यक्ष खरमाया बिटालु भन्छन्, न्यायिक समितिको संयोजक भएर जति पनि हिंसाबाट ग्रसितहरू छन् नि उहाँहरूलाई न्याय दिँदाखेरि सिकाइहरू जस्तै मान्छे किन हिंसामा पर्छ, किन मान्छेहरू झगडाहरू पर्छन् होइन, किन विवादहरू मुसिन्छ, कसरी मेलमिलाप गराउने, कसरी निरूपण गर्ने त्यो मुद्दाहरूलाई भन्ने कुराहरू सिकाइको रूपमा कानुन नपढे पनि कानुनको किताबहरू पढेर उहाँहरूलाई सहजीकरण गरेर साँच्चै सभ्य समाज निर्माण गर्नको लागि कस्तो खालको प्रोग्रामहरू चाहिँ आयोजना गर्नुपर्ने रहेछ। जति पनि यो हिंसामा पर्छन्, जति पनि झगडाको न्युहरू हुन्छन् नि, जति पनि त्यो केसहरू गर्छन्, कानुनी सचेतना नभएको कारणले गर्दाखेरि चाहिँ यी क्रियाकलापहरू चाहिँ उत्पन्न हुन्छ र जसले गर्दाखेरि कसैको घरबार बिग्रिएको हुन्छ होइन, हिंसामा परेर मानसिक तनावमा चाहिँ रहेको हुन्छन् होइन। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि र सभ्य समाज निर्माण गर्नको लागि र असल व्यक्ति स्थापना गर्नको लागि पालिकाबाट चाहिँ कस्तो खालको कार्यक्रमहरू गराउनु पर्दो रहेछ भन्ने सिकाइहरू चाहिँ भएको छ। फरक पृष्ठभूमिबाट आएको मान्छे तपाईहरूलाई न्याय दिने कुरामा अप्ठ्यारो भएन? त्यस्तो छैन। कानुनी नपढेता पनि हामीले हिजोको दिनहरूमा विभिन्न महिला मानवाधिकार रक्षामा बसेर विभिन्न महिला समूहहरूमा बसेर हामीले यस्ता केसहरूमा सहजीकरण गरेर अदालतमा जान्थ्यौँ, जिल्ला प्रहरी कार्यालयमा जान्थ्यौँ, जिल्ला प्रशासनमा जान्थ्यौँ भने अहिले आफैले चाहिँ हेर्न पाएको छु। पढे लेखे पनि भएको कारणले गर्दा कानुनको किताबहरू छ नि त टेबलमा, अप्ठ्यारो पर्यो भने हामी त्यो किताबहरू पल्टाउँछौँ दफा दफामा के लेखेछ भनेर होइन। र अर्को कुरा कानुन व्यवसायहरूसँग परामर्श लिएर पनि काम गर्यौँ, फेरि मेलमिलाप सम्बन्धीको ट्रेनिङहरू पनि लियौँ होइन। र विभिन्न सङ्घ संस्था र नेपाल सरकारले पनि विभिन्न तालिमहरू दिने, कानुन किताबहरू उपलब्ध गराउने गरेको हुँदाखेरि त्यस्तो अप्ठ्यारो केही पनि भएन। अनि कति मुद्दा फैसला गर्नुभयो अहिलेसम्म उजुरी? मेरो गाउँपालिकामा 7वटा वडा हो होइन, झन्डै 19,400 समथिङको जनसङ्ख्या छ। अहिलेसम्म 162वटा केसमा चाहिँ 4वटा जिल्ला अदालतमा पठायौँ सहजीकरण गरेर होइन, अरू चाहिँ सबै यहीँ पालिकामा मेलमिलाप गऱ्यो। तपाईहरू एउटा राजनीतिक पार्टीसँग आबद्ध मान्छे, तपाईहरूले दिने न्याय राजनीतिबाट अभिप्रेरित भएर यो मतदाताले मलाई भोट दिएको थिएन अथवा यो पार्टीसँग सम्बद्ध हो भन्ने आउँछ होला नि? त्यस्तो आउँदैन। जब म न्यायिक समितिको इजलासको कुर्सीमा बस्दाखेरि चाहिँ मैले राजनीति छोडिदिन्छु, मेरो नाता कुटो म छोड्छु मात्र त्यहाँ को चाहिँ अन्याय परेको छ, त्यो अन्याय परेकोलाई कसरी चाहिँ न्याय दिलाउने भन्ने मात्रै सोचिन्छ। अहिलेसम्म हामीले हेरेको जति पनि केसहरू छ त्यो चाहिँ पुनर्वेदन भनेर गएको पनि छैन। उहाँहरूलाई हामीले खुसीको साथ मिलाएर चाहिँ पठाएका छौँ। त्यस्तो राजनीतिक प्रोग्राम
पक्षलाई राखेर आफन्तहरूलाई हेरेर त्यस्तो गरेको छैन। सानो ठाउँ गाउँघरतिर त अलिकति चर्को दबाब पनि पर्छ होला नि त, यस्तो यस्तो मुद्दा परेको छ, यसरी हाम्रो पक्षमा हेर न विचार गर भनेर आउँदैन। मैले 162वटा चाहिँ केसहरू हेरेँ, त्यस्तो आएको छैन। मेरो राजनीतिक दलको मान्छेले नि, अर्को विपक्षका राजनीतिक दलको मान्छेहरूले पनि, त्यहाँको अगुवाईहरूले पनि यस्तो केस परेर ट्याप पठाइदिन्छु, सर्जीकरण गर्नु पर्यो भनेर पठाउनु भएको छ, त्यस्तो दबाब आउने, यो मिलाइदियो त्यो भन्ने चाहिँ आएको छैन है मेरो हकमा चाहिँ, हाम्रो गाउँपालिकामा। राजनीति गर्ने क्रममा एक खालको थियो होला, तर जब न्याय दिने ठाउँमा पुग्नु भयो, न्याय सम्पादन गर्ने प्रक्रिया अहिलेसम्म कहाँनिर समस्या रहेछ भन्ने महसुस भयो तपाईँले? के खुट्याउनु सुझाव दिनु पर्दाखेरि एउटा मात्रै समस्या के हो भने हामीले दुवै पक्षलाई राखेर मजाले छलफल गराउँछौँ। कानुन नपढेको कारणले गर्दा, कानुनी अधिकृत नभएको कारणले गर्दा त्यो जुन मिलापत्रको लेख्ने कागजहरू र शिष्टता राख्ने कुराहरूमा अलिकति समस्या परेछ, अरू चाहिँ छैन। अन्त्यमा उजुरी लिएर निवेदन लिएर आउनेहरूले यी त महिला हुन्, यिनले त के न्याय दिन सक्लान् र भन्ने खालको अविश्वास तपाईँले पाउनु भएको छ कि छैन? छैन, किनभने हामीले निष्पक्ष तरिकाले हेरेछ, कसैलाई समस्या परेछ घरमा पनि गइएछ, त्यहाँको गाउँमा पनि गइएछ होइन। गाउँपालिकामा न्यायिक समितिले हेर्ने, सेक्टर प्रहरीले हेर्ने, जिल्ला प्रशासनले हेर्ने होइन, अदालतले हेर्ने छुट्टा-छुट्टी छ, तर हाम्रो कार्यक्षेत्रभित्र भएको केसहरू सबै हामी जहाँ छन् हामीले हेरिरहेका छौँ, तर त्यस्तो गरेको जस्तो लाग्दैन। उनी थिइन् म्याग्दी मालिका गाउँपालिकाकी उपाध्यक्ष खरमाया बिटालु। न्यायिक समितिकै सन्दर्भमा बैतडी शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुसमा चन्दको अनुभव छ। न्यायिक समितिको काम कर्तव्य र अधिकारको बारेमा थाहा थिएन। अहिले 4.5 वर्षको अवधिमा घरेलु हिंसा, भाइचाराको सम्बन्धमा खटपटाएको कुरा, अनि हामीलाई अधिकारभित्रका कुराहरू, आली धुरीका, पानी पधिरोका, बाटोका चरीचरणका कुराहरूमा जुन मुद्दा आयो, यी समस्याहरू घरमै घुम्सेर नै बसिरहेको थियो र यी समस्याहरू समाधान हुँदैनथे र आफ्नो जुन अधिकार सुनिश्चितताको निम्ति थुप्रो चाहिँ महिला दिदीबहिनीहरू, दलित दाजुभाइहरू, पीडितहरू, विपन्न नागरिकहरू अहिले न्यायालयसम्म स्थानीय सरकारमा पुगे, उनीहरू चाहिँ यहाँसम्म पुग्ने थिएन र समस्याहरू जिउको त्यो अन्त्य मेरो अनुभवले त्यो भन्छ। तपाईँहरूको फरक पृष्ठभूमि भयो, धेरैको पढाइ पनि फरक हुन्छ, त्यसले तपाईँलाई न्याय दिन चुनौतीपूर्ण भएन? तपाईँहरूलाई न्याय दिने विषय नै चुनौतीपूर्ण हो, तर चाहिँ मैले न्यायिक समिति गठन गर्दाखेरि एउटा एमएलएबाट एउटा काङ्ग्रेसबाट निर्वाचित भएको र सदस्यहरू पनि गाउँका पहिलेका एकदम चाहिँ जान्ने सुझ्ने मुख्य टाइपका मान्छेलाई न्यायिक समितिमा चाहिँ ल्याएको छु भने प्रदेश सरकारले, विभिन्न सङ्घ संस्थाले तालिम दियो र हामीले कानुन सल्लाहकारको रूपमा वकिललाई चाहिँ हामीले नियुक्ति गर्यौँ। उहाँबाट र बेला बेलामा न्याय सम्पादन कसरी गर्ने, कसरी दुईटै पक्षलाई जितको महसुस गराउने भन्ने विषयमा जुन मैले साथ राखेँ, यसबाट अहिले चाहिँ एकदमै सहज भएको छ र गाउँपालिकामा जुन मुद्दा मिलायौँ, कसैले पनि भेदभाव महसुस नगरे होला नि, एकदमै चाहिँ सबैलाई मिलाएर गयौँ। जुन सम्बन्ध विच्छेद गर्नुको निम्ति भएकालाई हामीले सम्झाइ बुझेर पठाएका थियौँ, उनीहरूको सन्तान भएको देख्दा, घरबार चाहिँ खुसीसाथ मिलमिलाप भएको देख्दा खुसी लाग्यो। तर हामी न्यायाधीश नभएर एउटा निर्वाचित हो, यसमा चाहिँ अलिअलि चाहिँ जटिलता चाहिँ छ। जटिलताकी कुरा गर्दाखेरि मुद्दा फैसला गर्ने बेला यो मेरो मतदाता हो, यसले मलाई भोट दिएको, यो मेरो पार्टी सम्बन्ध हो, यो फलानाको पार्टी सम्बन्ध हो भनेर पूर्वाग्रही हुनुहुन्छ होला नि त तपाईँ? त्यो चाहिँ एकदमै छैन। म जितिसकेपछि म पार्टीको मात्रै रहेन, सबै जनताले मत दिएर मलाई जिताएको, मैले पार्टीगत रूपमा यसलाई न्याय दिनुपर्छ र अर्को चाहिँ विपक्षीको रूपमा उसलाई चाहिँ अन्याय गर्नुपर्छ भन्ने मेरो अन्तरात्माले पनि त्यस्तो कहिले भनेन र दुईजना सदस्यहरूबाट नि त्यो कहिले पार्टीगत रूपमा चाहिँ आएन। भरसक हामीले कसैलाई तीरमर्का नपर्ने गरी जितको महसुस गराएर चाहिँ हामीले पठाएको छ। यसमा पनि हृदय निधारमा रगत बगाएर आएको महिलालाई हामीले त्यो अदालतहरूको जस्तो व्यवहार गरेर काहीँनिर चाहिँ उनीहरूलाई निवेदनै लेखाउनलाई पनि पैसा छैन भने आफ्नो पाकेटबाट पनि दिनुपर्ने स्थिति चाहिँ आउँछ। धेरै कुराहरू यस्ता परिस्थितिमा पनि हामीले दुईटै पक्षलाई चाहिँ कसरी जितको महसुस गराएर पठाउने भन्ने कुरामा अलिक बढी सोच्नुपर्छ। तर न्याय दिने बेलामा अन्याय परेको मान्छेलाई मिलाउने नाममा अन्याय हुन सक्छ नि त। फेरि जस्तो कसैको पालिनाले नोक्सान गरे सम्मान हो, जसको चाहिँ पालिनाले सकाप भएको त्यो पीडित पक्ष हो भने पीडक पक्ष भनेको त्यसको गाई बस्तुले खाएको हो। तपाईँले पनि अलिकति राम्रो हेरचाह गरिदिया भयो भने चाहिँ त्यसलाई अझ अबदेखि राम्रोसित हेरचाह गर्ने। तपाईँको पनि पालिनाली खाल्यो, त्यो हुनु भइहाल्यो, अब यतिकै उनले तपाईँलाई चाहिँ एक पटकको होइन पालिनाली बराबरको दिइदिन्छु भनेर शर्तपूर्ण वातावरण उनले दिन्छन् भने दुईटैलाई जितको महसुस हुन्छ नि, त्यसमा त अलिकति दिमाग लाउनुपर्छ। न्याय पाउने गर्ने न्याय दिएछौँ। तपाईँहरूले गरेको निर्णयको विरुद्धमा पुनरावेदन हुँदाखेरि कतिपय ठाउँमा धेरै मुद्दाहरूमा चाहिँ उल्टाइएको भन्ने खालको खबर आइरहेको छ। हाम्रोमा केही पनि छैन। कहीँनिर चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने मुद्दाहरू आइदियो भने हामीले दरपिट गरेर चाहिँ अदालत पठाएका छौँ। हाम्रो निर्णयको विरुद्ध चाहिँ काहीँ पनि भएको छैन र मेलमिलाप गरेर जाने अनि घरमा चाहिँ त्यो कार्यान्वयन नगर्ने त्यस्तो एउटा केस हाम्रो चाहिँ जिल्लामा गएको छ। जिल्लामा पनि उनीहरूको खर्च भयो, धेरै दिन चाहिँ दौडधुप गरे, अनि चाहिँ एकले जित्यो एकले हार्यो। हाम्रो यहाँ निर्णय गरेको अनि जिल्ला
अदालतमा पुनरावेदनमा सर्वोच्चमा गएर चाहिँ उल्टेको न्यायिक समितिको कुनै पनि छैन। अन्त्यमा कुसमाजी, स्थानीय तहमा न्यायिक समिति बनिसकेपछि कार्यक्षेत्रभित्र पर्ने जुन मुद्दाहरू हेरिराख्नु भएको छ त्यो नभइदिएको भए त उनी प्रहरीमा जान्थे अथवा अदालत जान्थे, अनावश्यक समय खर्च हुन्थ्यो, पैसा खर्च हुन्थ्यो होइन। एउटा न्यायिक समितिको संयोजकको हैसियतले के भन्न चाहनुहुन्छ तपाईँ? यसको चाहिँ कति अधिकार क्षेत्र हो भनेर सम्पूर्ण चाहिँ जनताहरूलाई जानकारी भइसकेको छ। अब खास गरेर म के भन्न चाहन्छु भने तपाईँलाई सानो पनि पीडा हुने बित्तिकै घरकै कुरा होला, कोही बाहिरकै कुरा होला, त्यो तपाईँलाई असह्य हुने बित्तिकै स्थानीय न्यायिक समितिहरूमा सहजै न्याय पाउनुहुन्छ। यदि अधिकार क्षेत्रभित्रको होइन भने पनि माथि चाहिँ जानु राम्रो तरिकाले सल्लाह सुझाव दिइन्छ। यस्ता घटनालाई कम गर्नुको निम्ति पनि पीडा लुकाएर बस्नु हुँदैन, सम्बन्धित चाहिँ अधिकार पुग्ने ठाउँमा चाहिँ देखाउनुपर्छ, राख्नुपर्छ र समाधान हुन्छ। उनी थिइन् बैतडी शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुसमा चन्द। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एकैछिनपछि एमसीसी अन्तर्गत भालुबाङ नजिकको धानखोलादेखि पश्चिम शिवखोलासम्मको पूर्व पश्चिम महेन्द्र राजमार्गको सडकको स्तरोन्नतिमा प्रयोग हुने नयाँ प्रविधिको विशेषताबारे चर्चा गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। नेपालमा सार्वजनिक बिदाको पूर्व निर्धारित व्यवस्थाका साथै सरकारले गर्ने थप बिदाको घोषणाको समर्थन र त्यसप्रति असन्तोष दुवै व्यक्त हुने गरेका छन्। तपाईँको विचारमा नेपालमा वैज्ञानिक रूपमा सार्वजनिक बिदाको व्यवस्था कसरी गर्न सकिन्छ होला भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। आरबी घरती मगरले लेखेका छन्, सरकारले सार्वजनिक बिदा देशभर दिनुको सट्टा देशभर रहेका र उक्त पर्व मनाउने समुदायको लागि मात्र दिनुपर्छ। यसबाट विविधताको व्यवस्थापन र राष्ट्रिय एकताको विकास हुन मद्दत पुग्छ। एमएस ज्वालाको धारणा छ, सरकारले सुरुमै देशभित्र विद्यमान धार्मिक आस्था र अन्य पर्व बिदा पहिचान गरी ससम्मान निष्पक्ष रूपमा सबैलाई देशका समान नागरिक सरह व्यवहार गर्न सक्ने हिम्मत राख्नु पर्यो। भोट र कर सबैबाट लिइन्छ भने सम्मान र इज्जत पनि दिन सक्नु पर्यो। डीआर तिलुङ लेख्छन्, असमान रूपमा निर्धारित बिदा कटौती गरेर सम्पूर्ण जातिहरूको बिदालाई नेपाली पात्रमा समावेश गर्नुपर्छ। सोधुन ज्याङ लेप्मु हाङ बेगा लेख्छन्, दशैं र तिहारमा हप्तौं दिन बिदा दिइन्छ, अरू पनि कैयौं त्यस्तै बिदा छन्। अब यो देशमा आदिवासी जनजातिले मनाउने एक दिने पर्वमा समर्थन र असन्तुष्टको पक्षमा आफ्नो विचार राख्नु पर्ने पो भयो। निरञ्जन नेपालको धारणा छ, हप्ताको 2 दिन बिदा राखेर अरू बिदाहरू घटाउँदा राम्रो हो। अमर गिरीको अलि फरक धारणा छ। उनी लेख्छन्, नेपालमा आवश्यकता र औचित्यको आधारमा सार्वजनिक बिदा दिने भन्दा पनि बिदा नदिए विरोध हुन्छ कि भनेर सार्वजनिक बिदा दिने गरेको पाइन्छ। सार्वजनिक बिदाले पार्ने असर वा उपलब्धिको कुनै पनि विश्लेषण गरेको देखिँदैन। अनि मिश्र काजी घिसिङ लेख्छन्, दशैं तिहार जस्ता चाडमा बिदा मात्रै होइन राज्य कोषबाट खर्च पनि दिइन्छ, तर लोसारमा बिदा दिँदा कसैले विरोध गर्छ भने त्यो सरासर विभेदकारी हुन्छ। अब अन्तर्राष्ट्रिय विषय। युद्धका कारण शरणार्थी हुनेको संख्या 10 लाख पुग्दा रुसले युक्रेनका मुख्य सहरहरूलाई घेराबन्दीमा पारेको छ। रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको युक्रेनी बन्दरगाह सहर खेर्सन रुसी फौजको नियन्त्रणमा पुग्दा मारियोपोलमा भने बमबारी जारी छ र मानिसहरूले आश्रय खोजिरहेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने युद्धपछि देश पुनः बनाउने र मस्कोले गरेको क्षतिका लागि उसले क्षतिपूर्ति तिर्नुपर्ने बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। रुसको आक्रमण 8औं दिन जारी रहँदा राजधानी कियेभको उत्तरतर्फ रहेका रुसी बख्तरबन्द गाडीका लस्कर यथावत रहेका छन्। कियेभमा ठूलठूला विस्फोटन भएका छन्। हालसम्म सहर युक्रेनी सरकारकै नियन्त्रणमा छ। अधिकारीहरूले रुसीमाथि सहर घेरेर गैरसैनिक संरचनालाई निशाना बनाएको आरोप लगाएका छन्। युक्रेन र रुसले उपलब्ध गराएको हताहती हुने फौजको संख्या एकदमै भिन्न छ, तर ती कुनै पनि संख्याको स्वतन्त्र पुष्टि हुन सकेको छैन। रुसी सेनाले रणनीतिक महत्त्वको बन्दरगाह सहर खियर्सन आफ्नो नियन्त्रणमा लिएको छ। रुसले कब्जा गरेको यो पहिलो महत्त्वपूर्ण सहर हो। रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले तेस्रो विश्वयुद्ध भएमा परमाणु युद्ध हुने चेतावनी दिएका छन्, तर रुसले त्यसबारे सोच विचार नगरेको उनले बताए। द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनमा भएका सम्भावित युद्ध अपराध तथा मानवता विरुद्ध अपराधको अनुसन्धान थालेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् विनिता दाहाल।
पश्चिमा देशहरूले रुस विरुद्ध लगाएको आर्थिक प्रतिबन्धको असर 10 लाख रुसीहरूले बेहोर्न थालेका छन्। रुस विरुद्ध लगाइएका प्रतिबन्धहरूलाई आर्थिक युद्धको संज्ञा पनि दिइएको छ। तिनको उद्देश्य उक्त देशलाई पुरै एक्लो पार्नु र त्यहाँ गहिरो आर्थिक मन्दी उत्पन्न गर्नु हो। यी अभूतपूर्व कदमहरूले क्रेमलिनको सोचाइमा फेरबदल ल्याउने पश्चिमा नेताहरूको आशा छ। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। सर्वसाधारण रुसीहरू आफ्नो बचत निमिट्यान्न हुने डरमा छन्। केही रुसी ब्याङ्कहरूलाई भिसा तथा मास्टरकार्डको पहुँचबाट अलग्याइएको छ। सोमबार रुसले ब्याज दर दोब्बरभन्दा धेरै पार्दै 20% पुर्यायो। रुबलको चर्को अवमूल्यन भएपछि ब्याज दर बढाइएको थियो। स्टक बजारमा गिरावट हुने डरले खोलिएको छैन। धेरै मानिसले ब्याङ्कबाट पैसा झिक्न खोजेपछि सप्ताहान्तमा केन्द्रीय ब्याङ्कले संयम अपनाउन अपिल गर्यो। मस्कोको एउटा एटिएम अगाडि लाइनमा रहेका एक युवकले डलर पनि नभएको, रुबल पनि नभएको र अब के गर्ने आफूलाई थाहा नभएको बताए। विदेशी मुद्रा किन्न अघिल्लो साताको तुलनामा 50% बढी पैसा पर्न थालेको छ, तथापि पाउन कठिन छ। नगदको सङ्कट मस्कोमा मात्र सीमित छैन, अन्य प्रान्तीय सहरमा पनि मानिसहरू डलर वा युरो किन्न दौडधुप गरिरहेका छन्। ब्याङ्कहरूले तरलता अभाव नभएको बताइरहेका छन्। विश्लेषकहरू पनि यसमा सहमत छन् कि सबैजना एकैपटक ब्याङ्कमा पैसा झिक्न नजाउन् भन्ने उद्देश्यले एटिएममा नगद अभाव भएको हुन सक्छ। क्रेमलिनले चाहिँ यस्ता आर्थिक प्रतिबन्ध लाग्नेछन् भनेर रुसले अपेक्षा गरिसकेको र त्यसका निम्ति तयार रहेको बताएको छ। तर सर्वसाधारण रुसीहरूले आफ्नो जीवनमा पर्ने प्रभाव अब चाँडै नै बेहोर्न थाल्ने ठानिन्छ। अहिले नै मस्कोका बासिन्दाहरूले खानेकुरा किन्ने पसलमा भिड लागेको बताउन थालेका छन्। अब फेरि नेपालकै प्रसङ्ग। प्रतिनिधि सभाबाट अनुमोदित अमेरिकी अनुदान सम्झौता एमसीसी अन्तर्गतको सडक मर्मत आयोजनामा नयाँ प्रविधिको प्रयोग गरिने सम्बन्धित अधिकारीले बताएका छन्। झण्डै 60 अर्ब रुपियाँ बराबरको उक्त सम्झौताबाट 5 वर्षभित्र करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक मर्मत सम्भार गर्ने योजना रहेको बताइएको छ। आयोजना अन्तर्गत लुम्बिनी प्रदेशको राजधानी भालुबाङ नजिक पर्ने धानखोलाबाट पश्चिम बाँकेको सीमा स्थित शिव खोलासम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको कुल 77 किलोमिटर लामो सडक खण्डको मर्मत गरिने मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिए, जसमा एफडीआर प्रविधिको प्रयोग गरिनेछ र सडकको 12 मिटर चौडाइ बढाएर 14 मिटर पारिनेछ। कार्यकारी निर्देशक विष्टले हाम्रा साथी सञ्जीव गिरीसँग भने, एफडीआर भनेको के हो भने त्यहाँ पहिलेदेखि जुन पिच गरेको छ त्यो पिचलाई 30 सेन्टिमिटर जति खन्ने, त्यसलाई फिटिङ गर्ने र लोकली प्रोड्युस सिमेन्टलाई राखेर एकदमै हाई क्वालिटीमा बेस कोर्स चाहिँ सुपर पेभ भन्छ यसलाई। यो पेभमेन्ट चाहिँ एकदमै हार्ड गरेर पिच गर्ने हो। क्र्याकहरू चाहिँ सबै फिल्ड हुन्छ र मेटल जस्तो रोड हुन्छ। रोडको खस्रोपनको मापन गर्ने चिज हो आइआरआई भन्ने। आइआरआई काठमाडौँको अलि राम्रो रोड चाहिँ 3 देखि 4 हुन्छ। यो हामीले आइआरआई बनाउन लागेको 1.2 हो। भेरी स्मुथ रोड। यो चाहिँ न्युजपेपर पनि पढ्न सकिने खालको बनाउने मोटरमा बसेर। उनका अनुसार यो प्रविधिको प्रयोग गरेर बनाइने सडक 10-12 वर्षसम्म मर्मत गर्नु पर्दैन। सवारी साधनको आयु पनि लामो हुनुका साथै इन्धन खपत पनि कम हुन्छ। त्यसैले यो प्रविधि तुलनात्मक रूपमा महँगो भए पनि लामो समयसम्मको आर्थिक लाभको मूल्याङ्कन गर्दा यसको प्रतिफल राम्रो हुने जानकारहरू बताउँछन्। हाल यो प्रविधि भारतमा पनि प्रयोगमा रहेको र विश्वका विभिन्न देशहरूमा 20-22 वर्षदेखि प्रयोगमा रहेको विष्टले जानकारी दिए। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। कोरोना भाइरस महामारीका कारण अन्यत्र जस्तै म्याग्दीको पर्यटन क्षेत्र पनि गम्भीर ढङ्गले प्रभावित बन्यो, तर त्यसको सिधा असर एउटा विद्यालयमा समेत पर्यो। कसरी? थप चर्चा रबिना बोहराबाट। म्याग्दीको तातोपानी कुण्ड, जहाँ मानिसहरू आफ्नो स्वास्थ्य समस्या लिएर 50 डिग्री सेल्सियस तापक्रममा डुब्न आउँछन्, उनीहरूबाटै संकलन गरिएको रकमले म्याग्दीको बेनी नगरपालिका 4 मा रहेको सरस्वती माध्यमिक विद्यालय सञ्चालन हुँदै आएको छ। तर विगत 2 वर्षमा 5 महिना पनि तातोपानी कुण्ड राम्रोसँग खोलिएन। त्यसले गर्दा पनि विद्यालय चलाउन समस्या भएको तातोपानी कुण्ड व्यवस्थापन समितिका सहसचिव कुमार केसीले बताए। 18 महिना पहिला बन्द भयो 2 पटक गरेर, अहिले चाहिँ लगभग 1 महिना बन्द हुँदा स्कुलमा तलब खुवाउन नसकेको
अवस्था चाहिँ स्कुललाई आवश्यक जग्गा पनि तापनि कुण्डले चाहिँ खरिद गर्यो। सरहरूलाई चाहिँ त्यस्तो बुझाएर समय यस्तो छ भन्दाखेरि हाम्रो पनि जागिर यही हो, जानकारी पाल्नु पर्यो, समस्या छ भन्दै गर्दा हामी अझ पेन्डिङमा राखेको छ। प्राकृतिक तातोपानी कुण्डमा स्नान गर्न आउने बिरामीले तिर्ने शुल्क र चन्दाबाट विगत 12 वर्षदेखि सरस्वती माध्यमिक विद्यालयका निजी स्रोतका शिक्षकलाई तलब उपलब्ध गराउँदै आएको छ। यस विद्यालयमा 16 शिक्षक छन्। पहिले 11 शिक्षकलाई तलब भत्ता उपलब्ध गराउँदै आएकोमा अहिले केही दरबन्दी घटेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। कुण्डबाट वार्षिक रूपमा 20 लाखदेखि 25 लाख रुपियाँसम्म विद्यालयलाई उपलब्ध गराइदै आएको छ। 2 वर्षदेखि कुण्ड बन्द हुँदा ऋण खोजेर शिक्षकको तलब दिँदै आएको भए पनि 4-5 महिनाको तलब भने दिन नसकिएको विद्यालयका प्रधानाध्यापक सुरत बानियाले बताए। विद्यालयमा 265 जना विद्यार्थी छन्। आर्थिक वर्ष 76-77 मा बिरामीको प्रवेश शुल्क र चन्दा सहयोगबाट 1 करोड 21 लाख आमदानी भएकोमा 77-78 मा 40 लाख रुपियाँ मात्रै आमदानी भएको छ। कुण्ड यही फागुन 1 गतेदेखि खोप लगाएकालाई मात्र आउन दिने गरी पुनः सञ्चालन गर्न थालिएसँगै विद्यालय सञ्चालनमा केही सहजता आउने विश्वास गरिएको छ। त्यो थियो रबिना बोहराको रिपोर्ट। अन्तिम प्रसङ्ग खेलकुदको। शहीद स्मारक ए डिभिजन फुटबल लिग पछिको दोस्रो ठूलो बी डिभिजन लिग हिजोबाट काठमाडौँमा सुरु भएको छ। तर ए डिभिजन लिग जस्तै शैलीमा हुने बी डिभिजन लिग फुटबल प्रतियोगिताको खर्च धान्न गाह्रो भएको बी डिभिजन क्लबका अधिकारीहरूले गुनासो गरेका छन्। 14वटा क्लबले भाग लिने लिगबाट 2 क्लब ए डिभिजनमा बढुवा हुने प्रावधान छ। थप चर्चा निरञ्जन राजवंशीबाट। रानीपोखरी कर्नर टिम आरसिटी, बोइज युनियन, सरस्वती युवा, बाँसबारी जस्ता ए डिभिजनमा लामो समय बिताएका क्लबहरू अहिले बी डिभिजन लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। यी क्लबका पदाधिकारीहरूमा फेरि ए डिभिजन लिगमा पुगेर आफ्नो पुरानो छवि जगाउने तीव्र इच्छा देखिन्छ। क्लब फुटबलका प्रतिष्ठित तर 5 वर्षदेखि बी डिभिजनमा संघर्ष गरिरहेको आरसिटीका अध्यक्ष सुरेश काजी साक्य। यसपालि टिम पनि राम्रै बनाएको छ। टोलवासी सबैले हामी माथि कहिले जाने होइन, क्लबको फाइनल सबैलाई चाहिँ पिरा छ। सबैले भन्छ हामी एमा कहिले जाने। हाम्रो कोसिस चाहिँ यसपालि माथि नै चढ्ने जुन टार्गेट छ। अहिले बी डिभिजन र ए डिभिजन लिगको संरचना उस्तै छ। बीमा रहेका 14 क्लबले पनि ए डिभिजनमा जसरी नै राउन्ड रोबिन लिगमा 91 खेल खेल्नु पर्नेछ। खेलाडीहरूको अनुबन्ध तयारी खर्च उस्तै छ। फरक के मात्र छ भने हरेक दिन 3 खेल हुने हुँदा बी डिभिजन लिग छिट्टै सकिने छ भने क्लबहरूले विदेशी खेलाडी खेलाउन पाउने छैनन्। ए डिभिजन लिग जस्तो प्रायोजक वा प्रचार वा प्राथमिकता नपाउने भएकोले बी डिभिजन क्लबहरूलाई भने आर्थिक व्यवस्थापनमा निकै समस्या हुने गरेको क्लब अधिकारीहरूको भनाइ छ। श्री भगवती क्लबका अध्यक्ष मनिष जोशी भन्छन्, सबै 14वटै क्लबलाई समस्या हो, किनभने लौलो ए डिभिजनकै बराबरको हाम्रो खर्च भइराखेको छ। तर प्रायोजक नपाउनु भनेको बी डिभिजन भएर एन्फाले बी डिभिजनलाई चाहिँ प्रायोजकहरू खोजिदिने र जुन एनएसएलमा जस्तै तोकेको हुन्छ नि खेलाडीहरूको मूल्य, त्यो तोक्यो भने बी डिभिजन अलिकति भार पर्दैन कि जस्तो लाग्छ। बी डिभिजन क्लब जोगाउन निकै गाह्रो हुने पदाधिकारीहरूले बताइरहे पनि उनीहरूले प्रतिस्पर्धामा भने कुनै कमी राखेको देखिँदैन। त्यसको कारण छवि बोकेका क्लबहरूलाई एमा उक्लिने चाहना, कतिपयलाई ए डिभिजन लिगको स्वाद चाख्ने र कतिपयलाई फुटबल राजनीतिमा चासो बढेकोले हो भन्ने तर्कहरू पनि हुने गर्छन्। थुप्रै क्लबहरूले भने टोलको इज्जतको लागि प्रतिस्पर्धा गर्ने गरेको बताएका छन्। बाँसबारी क्लबका उपाध्यक्ष मधुसूदन उपाध्याय, बाँसबारी क्लबको हिजोको लिग एसीलाई निरन्तरता दिनु पनि हाम्रो एउटा चुनौती हो। त्यसकारणले अन्य विषयवस्तु भन्दा पनि हामीले फुटबललाई राम्रो गर्नुहुन्छ। हिजो बाँसबारी क्लबबाट खेलेका खेलाडीहरू राष्ट्रिय खेलाडीहरू भएका छन्, विदेशमा गएर खेलेका छन्, त्यो हो हाम्रो उपलब्धि भनेको। अखिल नेपाल फुटबल संघ एन्फाले 14 क्लब मध्ये बी डिभिजनका 11 क्लबलाई फुटबल संघको निर्वाचनमा मतदानको अधिकार दिएको छ। एन्फामा राजनीति गर्न रुचाउनेको लागि त्यो अवसर हुने भएकोले बी डिभिजनमा चासो बढेको बताउनेहरू पनि छन्। तर सरस्वती क्लबका सदस्य तथा एन्फाका सहकोषाध्यक्ष राजेन्द्र न्यौपाने भन्छन्, फुटबल राजनीति नै अचम्म रहेछ। प्रेसिडेन्ट हुँदाखेरि एन्फामा पोलिटिक्स यस्तो हुन्छ भन्ने थाहा थिएन। अब अहिले चाहिँ अब धेरै कुरा पनि बुझियो होइन। एन्फामा म आफू पनि छु, तर हाम्रो लक्ष्य हामी त ए डिभिजन खेलिसकेको क्लब पनि हुन्, त्यसले गर्दाखेरि यसलाई एमै लानुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढिरहेको छौँ। अखिल नेपाल फुटबल संघ एन्फाले भने बी डिभिजन लिग क्लबहरूसँगको छलफल फुटबल सञ्चालनको उपलब्ध समय र परिस्थिति अनुसारले सञ्चालन गरिएको बताएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधर, होइन हामी ए डिभिजन जस्तै खेलाउन तयार छौँ होइन। अब त्यसको लागि त 4 महिना फेरि प्लेयर राख्न अब क्लबहरू पनि तयार हुनु पर्यो, त्यो गाह्रो हुन्छ भन्ने नै लागेर चाहिँ हामीले अलिक छोटो गर्न खोजेका हो। हामीले ए डिभिजनमा थोरै क्लबहरूलाई प्रायोजकमा पनि हामीले सहयोग गरे हो होइन। अब बिमा पनि अब कसैले सहयोगको लागि अनुरोध गर्यो भने हामी त्यो गर्छौँ। बी डिभिजन लिगबाट 2वटा क्लब ए डिभिजनमा बढुवा हुनेछन् भने 2 क्लब सी डिभिजनमा घटुवा हुनेछन्। जारी लिगमा झण्डै 2 महिनाको समयपछि यसको छिनोफानो हुनेछ। निरञ्जन राजवंशी, BBC
काठमाडौँ। हामी BBC नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।